गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति को पक्षबाट म दार्जिलिङ महकुमा नारी शक्ति को प्रवक्ता मुन्ना गुरुङ आज धेरै दिन पश्चात तपाईहरु समक्ष फेरि उपस्थित भइरहेको छु र विशेष आज यहाँ हजुरहरु समक्ष आउनुको एउटा मुख्य विशेष कारण हुन्छ यही आजको चल्दो बल्दो चुनावलाई लिएर र यही चुनावको तर्खरमा आज सबै समष्टिहरु है समष्टिका शाखा प्रशाखाहरु लागि परेका छन् र कसै पार्टीगत हिसाबमा आफ्नै काम गरिरहेका छन् कसै आफ्नै तरिकाले पाइला चालिरहेका छन् र हामी पनि जुन प्रकारले आज सरकारले है राज्य सरकारले हाम्रो पहाडलाई फेरि जीटीएमै सीमित हुनुपर्छ र केही सालसम्म पनि यो जीटीएलाई नै चलाएर लानुपर्छ भन्ने सन्दर्भमा फेरि पनि चुनाव गराउने पक्षमा सरकार रहेको हुँदा र हामी एउटा भारतीय प्रजातान्त्रिक पार्टी एउटा पार्टीको रूपमा स्ट्रङ अहिले लार्जेस्ट पार्टीको रूपमा हामी दार्जिलिङ पहाडमा छँदैछौँ र हामी पार्टीको रूपमा हुँदाखेरि हामीले पनि अब आउने चुनावमा भाग लिनको लागि त हाम्रो एउटा पार्टीगत हिसाबमा हाम्रो एउटा कर्तव्य बन्छ र आज यही हिसाबमा आज तारिक 17 मईको दिन हामीले सबै हाम्रो समष्टिहरूलाई लिएर नारी शक्तिका पदाधिकारीगण वर्गलाई बोलाएर हाम्रो महकुमा समिति नारी शक्तिका अध्यक्ष हुनुहुन्छ प्रतिभा राईज्यू उहाँको तर्फबाट धेरै कुराहरू चर्चा परिचर्चाहरू गऱ्यौँ र शाखा प्रशाखामा समष्टिहरूमा हामीले के कस्तो प्रकारले अब हाम्रो भूमिका निभाउनुपर्छ र नारीहरूलाई हामीले प्रत्येक घर घरमा हाम्रो सङ्गठनहरू कस्तो प्रकारले विस्तार गरेर लानुपर्छ र हाम्रो मुख्य विषय हाम्रो भिजन हाम्रो पार्टीको भिजन के हो भन्ने विषय हामीले जनसाधारणलाई प्रत्येक घर आँगनमा घर दलानमा गएर हामीले बुझाउनुपर्छ भन्ने कुराहरू हामीले सबै हाम्रो समष्टिका प्रतिनिधिहरूलाई साझा गऱ्यौँ है उहाँहरूले पनि आफ्नो आफ्नो तर्फबाट हाम्रो कुरालाई स्वीकार गरेर शाखा प्रशाखामा यस्तै प्रकारले कामहरू गर्ने निर्णय हामीले आज पार्टीगत हिसाबमा लिएका छौँ तपाईँहरूले है यो जुन चाहिँ चुनावी जिटिए चुनावी जब राज्य सरकारले एउटा नोटिफिकेसन जाँच गरिसकेपछि है एउटा सङ्केत दिइसकेपछि तपाईँहरू चुनावको लागि तयारी गर्दै हुनुहुन्छ एकतर्फ तपाईँहरू तयारी हुनुहुन्छ अर्कोतर्फ हेर्नु भने हिजोदेखि है गोर्खा जनमुक्ति मोर्चा यो जिटिए चुनावलाई लिएर अनसन है रिले अनसनमा बसिसकेको छ भने धेरै राजनीतिक दलहरू आज पनि यहाँनिर जुन ज्ञापन पत्र दिने है यहाँनिर बल चलिरहेको छ र धेरै पार्टीहरू यहाँ क्षेत्रीय राजनीतिक दलहरू भनेको यो चुनावी हुनु हुँदैन भन्ने पक्षमा छ र तपाईँहरू चुनावीको तयारी रणनीतिहरू तयारी गर्दै हुनुहुन्छ अब कुरा भनेको यस्तो हुन्छ सबैजनाको मानसिकता मिल्दैन विचार मिल्दैन है आफ्नो आफ्नो विचारमै नै सङ्गठनहरू गरिन्छ र हाम्रो पहाडमा कतिवटा राजनीतिक पार्टीहरू छन् अब चुनाव विषयमा त राजनीतिक पार्टीहरू अवश्य पनि आउँछन् तर आज आएर कतिवटा राजनीतिहरूले आफ्नै तरिकाले आफ्नै ढङ्गमा आफ्नो पार्टीलाई कस्तो प्रकारले हामीले काम गरेर देखाउनु पर्ने भन्ने हिसाबमा कसै अनसनतर्फ लागिरहनु भएको छ कसै यता जिटिए हुनु हुँदैन भन्नेतर्फ बोलिरहनु भएको छ है र हामीले चाहिँ जिटिए हुनु हुँदैन भनेको पनि छैनौँ र यो रद्द हुनुपर्छ भन्ने कुरा पनि होइन यो त सरकारसँग नै सीमित हुन्छ हामीले बोलेर हुँदैन हामीले बोल्ने भए धेरै अघि नै के भइसक्ने कुरा हो त्यसले गर्दा हामीले चाहिँ जिटिए चुनाव हुनुपर्छ भन्ने माग चाहिँ कदापि राखेको होइनौँ र आज हामीले हाम्रो जनप्रतिनिधिहरूलाई पनि त्यो विषयमा हामीले खुलासा गरिदिउँ हामीले मागेका होइनौँ यदि सरकारले जिटिए चुनाव हुनुपर्छ भनेर उनीहरूले हामीलाई थोप्दैछ भने एउटा पार्टीगत हिसाबमा त हाम्रो त एउटा कर्तव्य रहन्छ नि त धर्म हो नि त हाम्रो हामीले चुनाव लड्नुपर्ने आवश्यकता देखिन्छ होइन पार्टी एउटा हामी पार्टी भएर चुनाव आउँदै गरेकोमा हामी ब्याक भएर त बस्न सक्दैन अनि अर्कोतर्फ रहन्छ के अरे अनसन बस्ने पार्टीहरू अब उनीहरूले कुन हिसाबले आफ्नो अब राम्रै हिसाबले नै होला कसले पनि नराम्रो हिसाबले त आफ्नो कार्यहरूलाई अघि बढाउँदैन राम्रै हिसाबले नै उहाँले पनि अब अनसनको के विषय उनीहरूको मानसिकतामा के बसेको छ र त्यो कस्तो विचारले अघि आएका छन् यदि अब हामी चाहिँ म मेरो व्यक्तिगत रूपमा पनि अनि हामी समग्र महकुमा नारी शक्तिको तर्फबाट पनि म के भन्न चाहन्छु भनेदेखिलाई
उनीहरूले जे पनि गर्दैछ भनेदेखिलाई उहाँहरूले गरेको कार्यलाई है मध्यनजर राखेर सरकारले यदि है सकारात्मक पहल गर्छ भनेदेखिलाई सकारात्मक कार्य अगाडि आउँछ भनेदेखिलाई त्यसमा हाम्रो भन्नुपर्ने चाहिँ केही पनि छैन उनीहरू अनसनमा बस्छ चाहे अर्को पार्टीले के गर्छ हामीलाई भन्नु केही छैन तर उनीहरूको कर्मले पनि हाम्रो दार्जिलिङ पहाडलाई चाहिँ सकारात्मक दिशामा नै लान्छ र सकारात्मक प्रतिक्रिया नै आउँछ भनेदेखिलाई हामी त्यसलाई स्वागत पनि जनाउँदछौँ क्षेत्रीय विपक्षी दलहरूले तपाईँहरूको पार्टी पक्षमा स्पष्ट भनिरहेको छन् यहाँनिर के भन्ने यहाँ गरिरहेको छ भने यो जुन चाहिँ जिटिए चुनावलाई लिएर अन्य दलहरू यो जिटिए चुनाव हुनु हुँदैन भन्ने पक्षमा रहँदा तपाईँहरूको पार्टी जिटिए चुनाव गरेको खण्डमा हामी तयार छौँ भन्दै हुनुहुन्छ तपाईँहरू कसरतमा लागि परेको छ है तपाईँहरू यो जिटिए चुनावलाई लिएर एकदमै उत्सुकता छ भन्ने छ नि तपाईँहरूमाथि मतलब भन्नुको मतलब चाहिँ यो होइन आज हामीले कसरत गरिरहेका छौँ एक्साइटेड छ भन्ने होइन होइन एक्साइटेड चाहिँ कहिले पनि होइन आज म पनि स्वयं नै भन्छु है एक्साइटेड चाहिँ त्यस्तो हाम्रोमा छैन तर यदि हो जिटिए इलेक्सन अगाडि थोप्दैछ भनेदेखिलाई चाहिँ मैले अघि नै भनिहालेँ पार्टीगत हिसाबमा हाम्रो निभाउनु पर्ने धर्म हो तपाईँहरू यो जिटिए चुनाउ भएको खण्डमा तपाईँहरू एकदमै तयार हुनुहुन्छ तयारी हुँदैछ मतलब तयारी हाम्रो सङ्गठनलाई हामीले जागरुक बनाउँदैछौँ र सङ्गठनहरू सङ्गठनिक हिसाबमा आफ्नो कार्यक्रम गर्नुमा तयार भइरहेछ साङ्गठनिक सभाहरू जिटिए चुनाउलाई लिए भनेपछि निश्चय नै तपाईँहरू त यो जिटिए चुनाउ को एउटा कसरतै मान्नु पर्छ अब आज वर्तमान समयमा हेर्नुपर्दा अब सोच्नेले देख्ने त्यही पनि सोचिहाल्छ धेरै पार्टीहरू यहाँनिर धेरै आम नागरिकहरू पनि यहाँनिर जिटिए चुनाउ हुँदैन भन्नेमा लागि पर्दाखेरि तपाईँहरूको पार्टीहरू यो जिटिए चुनावको कसरतमा लागि पर्दा अलिकति यो यसलाई अलिकति स्पष्ट भएन नि त्यो त मैले अब अगावै भनिहालेँ नि अब आफ्नो आफ्नो विचार हो होइन आफ्नो आफ्नो विचारले काम गरिन्छ नागरिकहरू पनि जोडिएको हजुर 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 नागरिकहरू जोडिएको छ नागरिकहरूबाट पनि प्रतिक्रियाहरू यो आउनु थालेको छ कि जुन चाहिँ जिटिए चुनाव गरिनु हुँदैन किनभने हाम्रो दीर्घकालीन माग भनेको छुट्टै राज्य गोर्खाल्यान्ड गोर्खाल्यान्डको मुद्दालाई मागलाई अगाडि लिएर किन जाँदैन यहाँको क्षेत्रीय राजनीतिक दलहरू यो जिटिएको यो चुनावमा किन बन्द छ भन्ने धेरै यहाँ आम नागरिकहरूको पनि गुनासोहरू छन् आम नागरिक भन्दाखेरि पनि एकातर्फी छ एकातर्फी यता हाम्रो पक्षलाई लिएर पनि हाम्रो विचारधारालाई समेटेर पनि हिँड्नेहरू पनि आधा उधी त हाम्रो छ होइन अनि आधा उधी उता छ पक्ष पक्ष भएर बसेका छन् सबै छ भन्न सकिँदैन तर अब गोर्खाल्यान्ड भन्ने शब्दमा पनि हामीले दिलो ज्यान दिएर एकदमै बहकिएर हामीले सर्वस्व त्यागेर हामी हिँडेको हो आज आजसम्म पनि हामीले हिँडेको हो तर त्यो गोर्खाल्यान्ड शब्द हाम्रो मन मस्तिष्कबाट निस्केको पनि छैन हाम्रो मनमुटुमा एकदमै गाडिएर बसेको छ तर त्यो गोर्खाल्यान्ड शब्दलाई अगाडि लगाएर हिँड्दा आज प्रतिनिधिको गल्ती हो या अगुवाई माथि बसेर टाउके अगाडि अगुवाई गरेर जानेहरूको बुद्धिमत्ता नपुगेको हो त्यो त अब आम नागरिक पनि अन्यलमा छ है र आजसम्म पनि कुनै राजनीतिक नेताहरूले पनि त्यो गोर्खाल्यान्ड शब्दलाई एकदमै बिरालोले मुसा खेलाएको जस्तै खेलवाड गरेर नै गएको सबैले देखिरहेको छ त्यो चाहिँ एउटा हाँसोको पात्र जस्तो होइन गोर्खाल्यान्ड भन्दाखेरि हेट भनेर उयो गर्ने खालको पनि हुँदैन बित्थाको यिनीहरूको उयो मात्रै हो भन्ने खालको पनि त्यो अहिले मन मस्तिष्कमा मान्छेको बसेको छ त्यसले गर्दाखेरि अब हामी अब हाम्रो विचारले हो भने चाहिँ हामी एकदमै ब्याकवर्ड भयौँ हामीले अब डेभलपमेन्ट गर्ने समयमा पनि हामीले त्यो जुन चाहिँ जिटिए व्यवस्था पहिला दिएको थियो त्यसलाई पनि एकदमै सुचारु रूपले राम्रो सक्रिय ढङ्गले है राम्रो चाटाचिटी बनाएर मजाले मिलाएर चाहिँ गरेको भएदेखिलाई यो पहाड आज आधी उधी चाहिँ राम्रो भएर जान्थ्यो भन्ने हाम्रो सोच छ तर अब प्रतिनिधिहरूले जानेनन् होला अब नजानेकै जस्तो भानुहुन्छ आज हामीलाई होइन बुझेनन् होला अन्त त्यसलाई जिटिएलाई नबुझेर उहाँहरूले एक साइड बनाएर गोर्खाल्यान्ड भने त्यो पनि फत्ते गर्न सकेन एकदमै फेलियर भयो आन्दोलन है त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ आज चाहिँ
हाम्रो भागो प्रमो चाहिँ आज वर्तमानमा हेर्दाखेरि चाहिँ हामी चाहिँ केही वर्ष चाहिँ हामी चाहिँ हाम्रो जुन चाहिँ इकोनोमिक देखि लिएर सबै नै पहाडमा खत्तम भएर गएको जुन चाहिँ स्थिति छ त्यसलाई सम्हालेर राख्नको लागि चाहिँ जुन चाहिँ व्यवस्था सरकारले हामीलाई थोप्छ त्यस व्यवस्थालाई चाहिँ राम्रोसँगले एकदमै सुचारु रूपले चलाएर चाहिँ हामी यहाँ पहाडलाई डेभलप गरौँ र पहाडमा एकदमै बेकारी समस्याहरू पढेकाहरू धेरै भए है अहिले त लच्छेप्रै छ यदि अब यहाँ घरदेखि बाहिर निस्केर काम गर्नु गएन भने हाम्रो नानीहरू बाहिर गएनन् भने हाम्रो यहाँको स्थिति एकदमै डामाडोल छ त्यो त प्रत्यक्ष देखिरहेछ मान्छेले यहाँ त केही पनि छैन जिरो छ त्यसले गर्दाखेरि बाहिरबाट गएर कमाएर कमाएको पैसाले दार्जिलिङ पहाड चल्दैछ आज भनौँ न हो भने त्यसले गर्दाखेरि चाहिँ यो जिटिए व्यवस्था होस् चाहे जुनै व्यवस्था होस् तर राम्रोसँगले चाहिँ हामीले सरकारले जे थोप्छ त्यसलाई हामीले चलाएर चाहिँ हामी डेभलपमेन्ट र हाम्रो दार्जिलिङ पहाडको एकदम भविष्य सुनिश्चित होस् भन्ने चाहिँ हामी यही चाहन्छौँ। अहिले भोलि चाहिँ तपाईँहरू विकासको पक्षमा मात्र आज अब हेर्नुपर्दा चाहिँ त्यही देखिन्छ।